बिग्रिन्छ, खालि बिग्रिनेकै कुरा गर्छ त हो नि। हेपी चेपी गएपछि छ नि महिलाहरू, तिनीहरूलाई पनि हामीले भन्न सक्ने भयौँ नि। हामीलाई बाह्र पालन सिकायो, बाह्र पालनको नै अब कुन तरिकाले पाल्नुपर्छ, कस्तो पाल्नुपर्छ, के गर्नुपर्छ भने हामीलाई थाहा भयो। अहिले त हामीले अब टमाटर रोप्नु जान्यो, बिमौसम तरकारी लगाउन सक्यो। जान काठमाडौँसम्म जान नसक्ने अवस्थाको मान्छेहरू थियो, अहिले गाउँमा गाउँमै यस्तो सुत्केरी डेलिभरी गर्ने सुविधा भयो। विद्यालयमा चाहिँ धेरै नै राम्रै परिवर्तन भएको चाहिँ मैले महसुस गरेको छु। हामी साउन 15-20 गते मात्रै अब रोपाइँ हुन्थ्यो, असारमा हामीले रोपाइँ सिद्धि नदिनुको भएदेखि त बुवा मम्मीले पनि बिहानहरू लानु अप्ठ्यारो हुने भएर इष्टाचार किन्यौँ हामीले देउसी भैलो प्रोग्राम गरेर। यिनै अक्षरहरूको संयोजनबाट चेतनाको प्रारम्भ हुन्छ। सोही चेतनाबाट विकास हुने शिक्षाले व्यक्ति, परिवार, समुदाय हुँदै सिङ्गो समाज रूपान्तरणतर्फ अगाडि बढ्न सक्छ। यही सत्यको एक सफल उदाहरण बनेको छ सेयर एन्ड केयर नेपालद्वारा नुवाकोटमा सञ्चालित एबिसिडिई परियोजना। सेयर एन्ड केयर नेपालद्वारा विक्रमसम्म 2069 साल श्रावण महिनादेखि नुवाकोट जिल्लाको समुद्रादेवी सुनाखानी तथा थानापति गाविसहरूमा समुदायको सक्रियतामा आधारित विकास तथा सशक्तिकरण परियोजना एबिसिडिई कार्यक्रम सञ्चालन भएको थियो। गरी सामुदायिक विकास र सरकारका विषय मानिएका सामुदायिक स्वास्थ्य, सामुदायिक शिक्षा, महिला सशक्तिकरण, खाद्य सुरक्षा, प्रकोप न्यूनीकरण तथा वातावरण र समूहहरूको संस्थागत विकासको क्षेत्रमा परियोजना सञ्चालनको यो 3 वर्षे अवधिमा उल्लेख्य परिवर्तनहरू देखिएका छन्। परिवर्तन त 3 वर्ष अगाडि आएछ सर। अब म घरमै बसेका थिएँ, अब मलाई कसैले अब सुभद्रा तामाङ भनेर त चिनेको थिएन नि। अब सुभद्रा तामाङ भनेर मलाई सबैले चिन्नुहुन्छ। महिला घरको काम गरेर मात्रै बस्ने भन्ने समाज पनि अहिले अब बस्नुपर्छ, महिला अघि बढ्नुपर्छ, जानुपर्छ भन्ने मेरै परिवारबाट नि भएको छ है। सेयर एन्ड केयर नेपालले यी क्षेत्रहरूमा सञ्चालित एबिसिडिई परियोजनाको 3 वर्षे अवधिमा स्वास्थ्य क्षेत्रमा उल्लेखनीय परिवर्तन ल्याउन योगदान गरेको छ। स्थानीयहरूलाई सेयर एन्ड केयरले स्वास्थ्य चेतना अभिवृद्धि गराई व्यक्तिगत र सामुदायिक स्वास्थ्य, सरसफाई एवं शौचालय निर्माणका लागि प्रोत्साहन गरेपछि अहिले पारिवारिक तथा सामुदायिक वातावरण सफा एवं स्वास्थ्यकर हुन थालेको छ। सेयर एन्ड केयर नेपालले गाउँमा रहेका स्वास्थ्य चौकीहरूलाई स्वास्थ्य सामग्रीहरू सहयोग गरेपछि गाउँमै प्रसूति सेवादेखि अन्य प्राथमिक स्वास्थ्य उपचारका सेवाहरू सञ्चालनमा सहजता आएको छ। बर्थिङ मात्रै सुरु गर्नु भनेको रहेछ जिल्लाधुन स्वास्थ्य कार्यालयले पनि। खासै सामान्यभन्दा सामान्य सामग्री पनि दिएको थिएन, एकदम कठिन नाइको साथ मैले चाहिँ बर्थिङ सेवा प्रदान गरिरहेको थिएँ। उहाँहरूले चाहिँ त्यो एउटा र अनि त्यसपछि बेबी पनि अब एकदम जाडो महिनामा चाहिँ हिट नभएर चाहिँ एक्सपाक्सिया हुने डर हुन्थ्यो होइन, बच्चा एकदम छिटो एक्सपाक्सिया हुन्थ्यो, त्यसको लागि पनि हिटर एउटा प्रदान गरिदिनु भयो। त्यति मात्र होइन, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई समूहहरूमा आबद्ध गराई नियमित अनुशिक्षण, तालिम र स्वास्थ्य सामग्रीहरू सहयोग मार्फत स्वास्थ्य चेतना अभिवृद्धि गर्न र समयानुकूल पेसागत ज्ञानको स्तर वृद्धिमा समेत सहयोग पुगेको छ। सरकार चाहिँ प्रौढ शिक्षा ल्याइदियो होइन, 3 महिना बिचमा गऱ्यो, त्यसले चाहिँ धेरै नै अग्रसर भएको, नाम पनि भन्न सक्दैन थियो महिलाहरू। ठुल कुरा चाहिँ प्रौढ शिक्षा गरेपछि आफ्नो नाम लिन सक्ने अग्रसर बनाएकै त्यसबाट हुन्। त्यसमा अब हामीले प्रशिक्षण उनीहरूले नि हामीले भन्नै नपर्ने यस्तो यस्तो प्रौढ शिक्षामा सबै सरसफाइ यस्तो भन्ने कुरा, खोप लगाउने, बच्चाहरूलाई यो खानेकुराहरूमा सहयोग गर्ने, गर्भवती जचाउने सबै त्यही उसमै आयो नि। अनि हामीले बेला बेलामा 6-6 महिना हुने वार्षिक वर्ष हुन्थ्यो,
त्यसै त्यो महिना जुनसुकै हामीले गोष्ठी त्यो महिना महिना त्यो गाउँघरकी बन चल्दाखेरि यस्तो है हामीले यति गोष्ठीमा यो जानिरहेछौँ यो शिक्षा नि यो आजको तालिममा यही भनेर हामीले बताउँछौँ यहाँ जुन हामीले जुन सिकेका छौँ गोष्ठीमा त्यो चाहिँ बैठो बैठोमा भन्दाखेरि एकदम अग्रसर भयो उनीहरू पिउने पानीको अभावका कारण यहाँका स्थानीयले एक गाग्रो पानीका लागि घन्टौँ समय बिताउनु पर्थ्यो सेयर एन्ड केयर नेपालले एबिसिडिई परियोजना मार्फत समुदायमा पिउने पानीका लागि आवश्यक सहयोग उपलब्ध गराइदिएपछि स्थानीयमा सहजता मात्र थपिएको छैन सरसफाइ र सिँचाइमा समेत उल्लेखनीय टेवा पुगेको छ यो पानी आएपछि मलाई अहिले सुविस्ता छ मलाई पहिला त्यो के भयो त्यो बच्चाले अब आफू एउटा भ्याएन पानी ओसार्नु भ्याएन बच्चाको त्यो सानो बच्चा मेरो त्यो 10 बजेर 11 लागेको छ अहिले त्यो बच्चाले पानी ओसारेको आँगनमा पानी आएपछि सुविधा त भइगयो नि मलाई पहिला त्यस्तो कस्तो समय लाग्थ्यो नभ्याइ नभ्याइ भाग्नुपर्ने पानी खोज्न अहिले मलाई सुविस्ता छ मलाई राम्रै छ मलाई मैले त्यहाँ अलिकति के अरे काँडो रोप्यो अलिकति बन्दर रोप्यो बेचबिखन पनि गरेँ मैले सेयर एन्ड केयर नेपालद्वारा सञ्चालित एबिसिडिई परियोजनाले नुवाकोटका 3 गाविसको शैक्षिक रूपान्तरणमा निकै ठुलो मद्दत पुर्याएको छ यस 3 वर्षे अवधिमा 60 आवश्यकतामा परेका विद्यार्थीहरूले छात्रवृत्ति प्राप्त गरी 52 एसएलसी परीक्षा उत्तीर्ण भई उच्च शिक्षाको अध्ययनमा जुटेका छन् घरको आर्थिक कमजोरीले गर्दा आफै जानकारी गरेर आफ्नो पढाइको ग्याप गरेर पढाइ ग्याप गरेर एक्जाम दिएर मात्रै पास गरेँ 8 अनि आफ्नो फेरि आफू पनि त्यही आर्थिक कमजोरीले गर्दा 2 वर्ष छोडेर बसेको त्यसपछि सेयर केयर संस्थाले छात्रवृत्ति दिनुभयो छात्रवृत्ति दिनुभएपछि मैले आफू निरन्तर रूपले पढ्न सक्यो निरन्तर रूपले पढ्न सकेपछि मैले 8, 9, 10 एसएलसी पास गरेँ सी प्लसमा पास गरेँ विद्यालयलाई आवश्यक पर्ने शैक्षिक ल्याबका सामग्रीहरूदेखि विद्यार्थीहरूको क्षमता अभिवृद्धिको लागि अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्न समेत आवश्यक सामग्री एवं सहयोग उपलब्ध गराएपछि विद्यालयको गुणस्तरीय अध्ययन अध्यापनमा समेत निकै सघाउ पुगेको छ साना केटाकेटीहरूले चाहिँ पढ्ने अवसर पाएका छन् टहरामुनि बसेर भनेर पनि भए पनि अहिले पढिरहेका छन् अर्को कुरा यो सेयर एन्ड केयरले विभिन्न किसिमको चाहिँ जुन अतिरिक्त क्रियाकलाप सम्बन्धी पनि कार्यक्रमहरू गरेको छ साइन्सको सामग्रीहरू एउटा ल्याब चाहिँ उहाँहरूबाट चाहिँ प्रदान भएको छ जसले गर्दा हाम्रो जस्तो चाहिँ एउटा चाहिँ गरिबी विद्यालय ले चाहिँ विज्ञान सम्बन्धी केही भनौँ धेरै ज्ञानका कुराहरू हासिल गर्न पाएको छ हाम्रो विद्यालय नै हामी दावासाथ भन्छौँ कि उहाँहरूको रेकर्डमै छ हामी धेरै जसो 1st, 2nd नै भएर गएका छौँ जसले गर्दा हाम्रो विद्यालयमा चाहिँ धेरै नै राम्रै परिवर्तन भएको चाहिँ मैले महसुस गरेको छु संस्थाको पहलमा 3 गाविसहरूमा गठन एवं परिचालन भएका 28 महिला समूहहरूको सामाजिक सशक्तिकरणको साथसाथै आर्थिक सशक्तिकरणको लागि लघु उद्यम विकास तथा आयमूलक तालिम सहित 10,000 उत्प्रेरणात्मक घुम्ती कोष प्रदान गरिएको छ जस अन्तर्गत हाल 84 सदस्यहरूले विभिन्न आय आर्जनका काम गर्दै आइरहेका छन् 3 उहाँहरूसँगै बसेर अब मिटिङ गर्दा पनि ल यस्तो ठाउँमा मिटिङ गर्ने दिदी भनेर उहाँहरूले फोन गरेर हामीलाई जुटाउनुहुन्थ्यो अब यहाँभन्दा पछाडि पनि हामी त्यसै गरी जुट्नुपर्छ भन्ने चाहिँ हामी साथीहरूलाई योजना गरेर भनि नै रहेको छु अब अहिले मेरो गाविसमा 262 दिदीबहिनीहरू हुनुहुन्छ एकजुट भएर चाहिँ
जुन काममा पनि हामी मिले सिधा पुरामा एक्लो थुके नदी सुक्जा रे साइले थुके नदी बग्जा भन्ने छ हामी समूह मिलेर चाहिँ अब हामीले समूहबाटै भ्रमणमा लानुभयो नयाँ नौलो कुराहरू सिकाउनु भयो सेयर एन्ड केयर नेपालले तिनवटै गाविसमा महिला समूहहरूको एक छाता सङ्गठनको रूपमा गाविस स्तरीय महिला सञ्जाल गठन भई हाल क्रियाशील अवस्थामा छन् उक्त सञ्जाल समूहकै पहल एवं अगुवाईमा अहिले समुदायमा सामाजिक तथा अन्य विकासका गतिविधिहरू सञ्चालन भइरहेका छन् माघदेखि नै हो हामीले सहकारी गठन गऱ्यौँ होइन अब सबै दिदीबहिनीहरूलाई समेटेर अब के गर्ने हामीलाई अब कुनै महिला विकासबाट पनि कुनै सहयोग हुँदो रहेछ हामी महिलाहरूले सहकारी बनाउने भनेपछि 2,00,000 रुपियाँ अनुदान दिने रहेछ भन्ने महिला विकासबाट नि हामीले थाहा पायौँ त्यहाँ गएर बुझ्दाखेरि र उहाँबाट पनि 2,00,000 रुपियाँ हामीले अनुदान पायौँ अब के गर्छ यस्तो यस्तो अनुदान आउँदो रहेछ अब हामी यो काम गरौँ भनेर चाहिँ सबै दिदीबहिनीहरूलाई सहकारीमा समेटेर काम गरौँ भनेर दिदीबहिनीहरूलाई सल्लाह गऱ्यौँ हामीले यस्तै सञ्जालको बैठकमा कुरा राख्यौँ अनि कुरा राख्दाखेरि दिदीबहिनीहरू सबैले भन्नुभयो कि हुन्छ त्यसो भए त हामी गरौँ त हामीलाई एउटा महिला सहकारी खोल्नुपर्छ आवश्यक छ भनेर उहाँहरूले भन्नुभयो अनि त्यस कुरा हामीले सरहरूसँग संस्थाका सेयर एन्ड केयरका संस्थाका सरहरूसँग कुरा राख्यौँ उहाँहरूले पनि हुन्छ दिदीहरूले गर्नुहुन्छ भने त्यसमा साथ हामी पनि दिन्छौँ के कसो पर्छ हामी पनि गर्छौँ भनेर उहाँहरूले साथ दिनुभएर हामीले अनि माघ महिनामा चाहिँ सहकारीका गठन गरेर अनि त्यो महिनादेखि हामीले बचत पनि गर्न थाल्यौँ जब सेयर एन्ड केयर नेपाल एबिसिडिई परियोजना लिएर नुवाकोटका यी तिन गाविसमा पुग्यो त्यसपछि अहिले यहाँका किशोरीहरू समाजमा अगाडि आउन मात्र होइन सामाजिक काममा समेत उत्तिकै सक्रियतापूर्वक लाग्न थालेका छन् संस्थाले घरमै चुल्हो चौकोमा सीमित रहेका किशोरीहरूलाई अगाडि बढाउने उद्देश्यका साथ किशोरी समूह गठन परिचालन र सबलीकरणमा सहजीकरण गर्दै आवश्यक सहयोग पुर्याएपछि 3 वर्षको अवधिमा निकै परिवर्तन आएको छ हामी चाहिँ यो समूह गठन हुनुभन्दा पहिला चाहिँ हामी यहाँ कुनै अरू समूह आएको थिएन कि किशोरी समूहहरू अब अथवा कुनै संस्थाले हामीलाई किशोरी समूह भनेर खुलाइदिएका थिएनन् अनि हामी चाहिँ जस्तो घरबाट बाहिर निस्किन पनि डराउँथ्यौँ अनि त्यसपछि हाम्रो एउटा प्रोग्रामहरू भयो भने स्कुलमा प्रोग्रामहरू भयो भने नि हामीलाई यस्तो बोल्नलाई सहभागिता हुनलाई गाह्रो हुन्थ्यो बोल्न पनि सक्थेनौँ अनि त्यसपछि समूह भएपछि त हामीले नियमित बैठक प्राय महिना महिना बैठक बसेर अनि हामीले साथीहरूसँग बोल्दा ओर्दा हाम्रो सबै प्रतिभाहरू पनि त्यहीँ भयो नि त अनि त्यसपछि त्यस्तो भएर हामी परिवर्तन भएका छौँ विभिन्न कृति नाटक प्रोग्रामहरू गऱ्यौँ समाजको लागि परिवर्तन ल्याउने खालका जस्तो नाटकहरू प्रोग्राम गऱ्यौँ अनि त्यसपछि गाउँमा यस्तो बाटोघाटो छैन राम्रो सडकहरू छैन नि त त्यही भएर बिरामीहरू लानु अप्ठ्यारो हुने भएर इष्टाचार किन्यौँ हामीले देउसी भैलो प्रोग्राम गरेर सेयर एन्ड केयर नेपालले नुवाकोटका 3 वटै गाविसका महिलाहरूलाई मात्र होइन सँगसँगै पुरुषहरूलाई पनि सङ्गठित गर्दै आय आर्जन र कृषिमा आत्मनिर्भरका लागि कृषक समूहको गठन तथा क्षमता अभिवृद्धि गराइदिएपछि अहिले समुदायमा निकै परिवर्तन देख्न सकिन्छ कृषकहरू तालिमसँगै अन्य सहयोग पाएपछि व्यावसायिक तरकारी खेती कुखुरा पालन बाख्रा पालन लगायतका काममा व्यस्त भई आय आर्जन गर्न थालेका छन् अब टमाटर रोप्न जाने हो बिमौसम तरकारी लगाउन सक्यो अब आज भोलिको टाइममा टमाटर भन्ने थाहा हुँदैन थियो किन्नु पर्थ्यो त्यो सबै हामीले जान्यौँ बुझ्यौँ पहिला त हामीले त यो त खेती त थाहै थिएन कोदो लाउने मकै लाउने गहुँ लाउने त्यो खाने तरकारी चाहियो भने उता किन्ने उता साथीहरू कहाँ कहाँ छ फर्सेमुन्डो यस्तो यस्तो खाने मात्रै हो अरू केही थिएन अहिले हामीले प्रत्यक्ष रूपमा जाने वर्षको जाने 1-1.5 लाख आम्दानी गर्छु म यो तरकारीबाट अदुवाबाट टमाटरबाट खुर्सानीबाट सुन्दरबाट गर्दाखेरि मेरो 1-1.5 लाख आम्दानी छ
कुलो तथा सिंचाईको अभावका कारण बाँझो रहेका जमिनहरू सेयर एन्ड केयरको सहयोगपछि हराभरा भएका छन्। यस एबिसिडिई परियोजनाले तीनवटै गाविसमा चारवटा सिंचाई योजना मर्मत मार्फत करिब 700 घरधुरीका झण्डै 1000 हेक्टर भन्दा बढी जमिनमा सिंचाई सुविधा उपलब्ध गराई समूहका सदस्यहरूलाई कृषि कर्ममा संलग्न गराउँदै आएको छ। यो सिंचाई अफिसबाट पनि अब चाहिँ केही भएको थियो, त्यसबाट हामीले सकेन। फेरि अब भूकम्प आयो भने अब चाहिँ साखाबै भएको 61 हेक्टर जमिन बाँझियो। अब के गर्ने, अब यो विषयमा हामीले अब अन्नपात उब्जाएर खान नसक्ने अब चाहिँ परिस्थिति पऱ्यो सर भनेर उहाँसँग हामीले त्यहाँ अब बिन भेटाएको थियौँ। अनि त्यस कारणले उहाँले त्यहाँ अब पाइपको बन्दोबस्त गरिदिनु भयो, उहाँले खुब खट्नुभयो, सेरेन के चाहिँ उहाँले लाग्छ, उहाँले चाहिँ अब खुल्दो अरे। अहिले चाहिँ अब हामी साउन 15-20 गते मात्रै अब रोपाइ हुन्थ्यो, असारमै हामीले रोपाइ सिद्धियो, एकदम राम्रो गरिदिनु भएको छ सेरेन केयर अफिसले। सेयर एन्ड केयर नेपालले महिला सञ्जाल र महिला सहकारीहरूलाई संगठित एवं सशक्त बनाई महिलाहरूकै अगुवाईमा निर्माण गर्न लागेको सामुदायिक सिकाइ केन्द्र तथा सहकारी भवन निर्माणमा समेत सहयोग गरिदिएपछि उनीहरूमा कर्मप्रति थप आशा जागेर आएको छ। हाम्रो 3 नम्बरका पुरुषहरूले चाहिँ हाम्रो सल्लाहकारमा 11 जना हुनुहुन्छ, उहाँले अब यो भवन बनाउनु ठेगाले बनाउनु भयो, अरू सबै गर्ने उहाँले हो कि। सामान कति आयो, कति बुझ्ने, त्यो लोडल हुन्छ नि, अब सम्पूर्ण सामानहरू राख्ने, अब कहाँ के भइरहेछ, अब सम्पूर्ण उहाँहरूले धेरै हेल्प गर्नुभएको छ यो भवनको लागि। महिलाले अघि बढेका छौँ, पुरुषले धेरै साथ दिनुभएको छ। सेयर एन्ड केयर नेपालले यहाँका 3 गाविसहरूमा सबलीकरण र संस्थागत भएका महिला सञ्जाल, सहकारी र कार्यरत कर्मचारीहरूलाई आवश्यक तालिम, गोष्ठी र अवलोकन भ्रमण आदि मार्फत स्थानीयलाई सक्षम हुन प्रेरित गर्दै आइरह्यो। नुवाकोट जिल्लाको यस 3 गाविसहरूमा सञ्चालित एबिसिडिई परियोजनाले छोटो समयमै समुदाय रूपान्तरणमा उल्लेख्य सफलता पाएको छ। एबिसिडिई परियोजनाप्रति म एकदमै प्रसन्न छु र म खुसी पनि छु। नर्मली हाम्रो प्रोजेक्ट चाहिँ नि 6 वर्ष हुने गर्छ, प्रोजेक्ट साइकल 6 वर्ष साइकलमा हामीले विभिन्न प्रकारको कार्यक्रमहरू गरेका हुन्छौँ, तर यो प्रोजेक्ट चाहिँ हामीले 3 वर्षको तय गरेका थियौँ। जुन 3 वर्षको तय गर्दाखेरि पनि हामीलाई एउटा चुनौती थियो, छ वर्षको कार्यक्रममा हाम्रो साइकल थियो भने यो 3 वर्षमा कसरी सम्भव हुन्छ। तर हाम्रो स्टाफको जुन डेडिकेसन, जुन कमिटमेन्ट, जुन प्रकार हार्डवर्किङ एटिट्युड छ, त्यो कारणले हामीले 6 वर्ष कार्यक्रमलाई 3 वर्षमा सम्पन्न गर्न सक्यौँ। र अनि प्रोजेक्टको गतिविधिहरू मात्र होइन कि त्यो उपलब्धि हेरेर अनि हामी चाहिँ एकदम प्रसन्न छौँ, हामी खुसी छौँ। र यस्तै प्रकारले अब आउने दिनहरूमा पनि हामी प्रोजेक्ट साइकल चाहिँ कम गरेर अनि कम खर्चमा अनि हामी उपलब्धि चाहिँ बढी दिने प्रयास जारी राख्नेछौँ।